भनेको राष्ट्रको मुख्य कार्यभार भनेको नेपालमा सामाजिक आर्थिक रूपान्तरण गर्नु हो, समृद्ध देश बनाउनु हो। त्यो समृद्धिको प्रतिफल आम जनताले भोग गर्न पाउनु गर्ने गरी उपभोग गर्न पाउनु पर्ने नयाँ प्रकारको समृद्धि देशमा स्थापित गर्नु छ, हासिल गर्नु छ। त्यस दिशामा अगाडि बढ्ने कुरामा सरकार प्रतिबद्ध छ। सरकारको एकनिष्ठ उद्देश्य नै अहिले सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्नु हो। तर हामीले यो भनेको धेरै भयो, त्यस कारणले र अहिले अर्थतन्त्रमा केही समस्याहरू गम्भीर प्रकृतिकै देखा परेको कारणले गर्दाखेरि यो भन्ने कुरा र गर्ने कुराको बीचको अन्तरलाई मेटाउनु अहिलेको पहिलो आवश्यकता हो। अहिले हामीले अहिले देखा परेका समस्या र समाधान गरेर नै अर्थतन्त्रलाई चलामान, गतिमान र यसले समृद्धिको दिशामा देशलाई लैजाने गरी हामीले काम गर्नु छ। उद्योग व्यवसाय क्षेत्रका साथीहरूको कुरा पनि सुनिराखिएको छ, अरू अर्थविदहरूको कुरा पनि सुनिराखिएको छ, विभिन्न व्यवसायीहरूको पनि कुरा सुनिराखिएको छ र हामी आफैले पनि देखिराखेका छौँ कि अर्थतन्त्रको समस्या अहिले सामान्य छैन, गम्भीर नै छ। तर हामीले त्यसलाई सकारात्मक हस्तक्षेप गरेर समाधान गर्नु छ। सरकारको तर्फबाट मैले तपाईँहरूलाई अहिले भन्ने कुरा के हो भने सरकार यसमा गम्भीर छ। एक दुई दिनभित्रै मन्त्री परिषदले को विस्तारले पूर्णता पाउँछ, त्यस पछाडि हामी यसबारेमा आवश्यक परामर्श सम्बन्धित सबै संस्था र निकायहरूसँग र व्यक्तिहरूसँग पनि गरेर एउटा दिशामा प्रभावकारी ढङ्गले कदम चाल्ने गरी अगाडि बढ्नेछौँ।